जम्मा जम्मी हामी अहिले यो चौवालिस हजार रुपियाँ चाहिँ उहाँलाई हस्तान्तरण गर्न लागिरहेका छौँ यति बेला चाहिँ हाम्रो अशोक चामलिङज्यूको हातबाट यो चाहिँ चौवालिस हजार रुपियाँ चाहिँ हामी हस्तान्तरण गरेछौँ हजुर नेपाल दाजुभाइहरूमा यस्तो काहीँ के यस्तो प्रित कोही नहोस् भन्न चाहन्छु नेपाली चर्चबाट उहाँ अशोक सर मार्फत हामीलाई अहिले यो रकम उहाँले लिएर यति दुःख गरेर हामी कहाँ आफै आइपुग्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ घरको आर्थिक अवस्था पनि एकदम कमजोर पाहाडको ठाउँमा बेचेर उपचार गर्ने केही छैन म केही भइहाल्यो भने मेरो बच्चा हारेपछि अलिक हालत के हुन्छ भनेर अलिक त्यस्तो चाहिँ मनमा लागिरहेको छु अरूको भन्दा पनि अरू त हलुआई गर्ने साथीभाइ एकछिन रुने कराउने मात्रै हुनुहुन्छ पछि लास्टसम्म चाहिँ दुःख पाउने मेरो दुईवटा बच्चा मलाई त्यो मनमा चाहिँ त्यस्तो हुँदो रहेछ सर हृदयदेखि नै स्वागत गर्न चाहन्छु प्रस्तुत भएको छु म दिपक गोविन्दपुरी जो किडनी दुवै फेल हुनुहुन्छ र यो कठिन घडीमा उहाँलाई केही रहेको सहयोगको रकम हामी हस्तान्तरणको लागि आइपुगेका छौँ उहाँको बारेमा बताउनु पर्दाखेरि खोटाङको हलेसितवाचको नगरपालिका वडा नम्बर दस अर्खुलेको पनि उहाँ बिजुली भन्ने ठाउँको हो उहाँको भिडियो उहाँकै घरमा गएर मैले अपडेट गरिसकेको छु तपाईँहरूलाई यो कुरा धेरै व्यक्तिलाई जानकारी छ कतिलाई थाहा छैन भनेदेखि तपाईँले उहाँको भिडियो हेर्न सक्नुहुन्छ गोविन्दपुरीको नामबाट र विशेष गरेर दर्शकहरू यो घडीमा गोविन्दपुरी दाईको आफ्नै ससुराले उहाँलाई किडनी दान गर्दै हुनुहुन्छ उहाँको बारेमा मैले बताउनु पर्दाखेरि उहाँको आफ्नो दाई एकजना दाई किडनी फेल भएर बितिसक्नु भएको छ उहाँ अहिले किडनी फेल हुनुहुन्छ र उहाँको घरमा अर्को भाइ हुनुहुन्छ उहाँको पनि किडनी फेल छ र उहाँको पनि दाइलाइसिस गर्ने अवस्थामा हुनुहुन्छ तर आर्थिक समस्याको कारणले गर्दाखेरि आगामी उपचार गर्न सकिरहनु भएको छैन दर्शकहरू हामीले यो कुरा बताइरहँदाखेरि एउटा परिवारभित्र तिन तिनजना किडनी फेलियर हुँदाको पीडा कस्तो हुन्छ होला आए सायद हामीले यो शब्दमा तपाईँलाई व्याख्या गरेर कहिले पनि सक्दैनौँ यति बेला उहाँको पीडामा यो दुःखमा जुन मलमपट्टि गर्न सकिन्छ कि भनेर रचेस्टर न्युयोर्कबाट सहयोग गर्नको लागि हाम्रो अशोकजी आउनुभएको छ उहाँहरूको युनाइटेड नेपाली ज्योति चर्चबाट यो रकम प्राप्त भएको छ बत्तिस हजार रुपियाँ भनेदेखि सात हजार रुपैयाँ चाहिँ अनुग्रह प्रार्थना समूह दुबईमा कार्यरत कुबेदमा कार्यरत दिदीबहिनीहरूले पठाउनु भएको छ उहाँहरूले यो भेटी चाहिँ गोविन्दजीलाई नै जसरी पनि पुर्याइदिनुहोस् चढाइदिनुहोस् भनेर भन्नुभएको थियो र उहाँहरूले एउटा यो भेटी चाहिँ एउटा ईश्वरको स्वरूपमा चाहिँ गोविन्द पुरीजी हुनुहुन्छ हाम्रो चाहिँ भनेर भन्नुभएको थियो यो कुरा पनि मैले गोविन्दजीलाई अवगत गराइसके र विशेष गरेर अर्को चाहिँ आङ दामु शेर्पा उहाँ पनि अमेरिकाबाटै हुनुहुन्छ युएसएबाट आङ दामु दिदी त निरन्तर रूपमा यस्ता दुःखीहरूको लागि दिइने अनि व्यक्ति हुनुहुन्छ उहाँ प्राय जसो मैले उठाएका विषयवस्तुहरूमा निरन्तर रूपमा नै सहयोग गर्नुहुन्छ कहिले पनि नथाक्ने व्यक्ति हुनुहुन्छ सहयोग गर्नलाई दामु दिदीको तर्फबाट पनि पाँच हजार रुपियाँ छ जम्मा जम्मी हामी अहिले यो चौवालिस हजार रुपियाँ चाहिँ उहाँलाई हस्तान्तरण गर्न लागिरहेका छौँ यति बेला चाहिँ हाम्रो अशो चामलिङज्यूको हातबाट यो चाहिँ चौवालिस हजार हुन्छ हजुर र दाई अहिले सहयोगी नेपाली महानुभावहरू जो अमेरिकावासी हुनुहुन्छ अमेर नेपाली समुदाय उहाँहरूलाई गोविन्द दाईको तर्फबाट के भन्न चाहनुहुन्छ यो सहयोगको लागि हजुर म गोविन्द म गोविन्दपुरीको तर्फबाट जसले जति सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई जे चिताए उयो पुगोस् भन्न चाहन्छु अरू त के भन्नु त अब यस्तो नेपाल दाजुभाइहरूमा यस्तो काहीँ के यस्तो प्रित कोही नहोस् भन्न चाहन्छु मलाई पाँच हजार कसैले सहयोग गर्छ भने उहाँलाई पा पाँच करोड नाफा होस् भन्न चाहन्छु दर्शकहरू यो चाहिँ दाइको डायलाइसिस चाहिँ अहिले हप्तामा दुईचोटि भइराखेको छ र यो ठ्याक्कै यो ठाउँ चाहिँ माइती नेपालको ठ्याक्कै गेटै छेउमा छौँ हामी बत्तीसपुली नै होइन यो पेङ्गला ए पेङ्गला स्थान पर्छ र विशेष गरेर उहाँको आफ्नै हजुर दाई हुनुहुन्छ हजुरको नाम मेरो नाम प्रकाश पुरी हो प्रकाश पुरी दाई पनि हुनुहुन्छ हाम्रो बिचमा सहयोगीहरूलाई दुई शब्द हाम्रो जसले सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ने मेरो चाहिँ नि नमस्कार र हामी जुन हाम्रो भाइ पीडामा हुनुहुन्छ एकजना होइन ती तिनजना पाँचजना दाजुभाइमध्ये तिनजनाको चाहिँ किडनी फेल भएको छ यस्तो सायद अपवादै होला र घरको आर्थिक अवस्था पनि एकदम कमजोर पाहाडको ठाउँमा बेचेर उपचार गर्ने केही छैन र सहयोग सबै स्वय अब यही सहयोग दाजुभाइहरूको सहयोगबाटै उसको जीवन चाहिँ बच्छ भन्ने आश गरेको छु स्पेसली उहाँको भाइ इन्द्र पनि हामीसँग हुनुहुन्छ इन्द्रजीले निरन्तर रूपमा आफ्नो दाइको लागि भूमिका निर्वाह गरिरहनु भएको छ र इन्द्रजी यति बेला सहयोगी महानुभावहरूलाई सम्पूर्णलाई केही दुई शब्द राखिदिनुहुन्छ है दर्शक रा, नमस्कार जति हामीलाई अहिले हेरेर बसिरहनु भएको छ विशेष गरी यहाँ दिया मिडिया दिपक सरलाई धेरै धेरै धन्यवाद छ किनभने यो अवसर त हजुरबाट हामीलाई प्राप्त भएको छ र अहिले हामीलाई सहयोग गर्ने जो हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा विदेशमा बस्ने उहाँ सहयोग गर्न खोजिरहनु भएको छ र कतिले गर्नुभएको छ र अहिले सहयोग गर्ने जो अहिले विशेष गरी हाम्रो अहिले अमेरिकामा बस्नुहुने नेपाली चर्चबाट उहाँ अशोक सर मार्फत हामीलाई अहिले यो रकम उहाँले लिएर यति दुःख गरेर हामी कहाँ आफै भयो उहाँलाई पनि धेरै धेरै दे धन्यवाद छ र अब अन्य हाम्रो दिदीबहिनी दाइहरूले जो सहयोग पठाउनु भएको छ हजुर मार्फत उहाँहरूलाई चाहिँ नमस्कार र धेरै धेरै धन्यवाद अरू त हामीले अब केही दिन सक्ने त्यो गुण हामीले अब उहाँहरूलाई फर्काउन सक्ने अहिले त्यो केही पनि हामीसँग नभए पनि हाम्रो उहाँहरूलाई आशीर्वाद र धेरै धन्यवाद छ र यसै सहयोग हामी पनि त्यो अरूलाई हामीले सहयोग गरेर हिँड्ने मान्छे सहयोग गरेको मान्छे र सहयोग गर्न चाहने मान्छे तर परिस्थिति र विदम्बना समयले मान्छेलाई हरेक समय सापेक्ष मान्छेको यो अवस्था आउँदो रहेछ त हामी पनि अरूलाई सहयोग गरौँ भन्ने चाहने मान्छे आज अरूको सहयोग लिनु पर्या छ तर भोलि अझ बा त्यही हामीले अरूलाई त्यो गर्न सकौँ मेरो चाहिँ त्यो धारणा म भित्र त जागिरहेछ जुन यो अवस्था देखेर मैले अरूलाई समाज सेवा गरौँ भन्ने मलाई त्यो जागिरहेछ र त्यो गर्ने तयारी म पनि छु पहिलो कुरो अब हाम्रो यो उहाँ दाईको उपचार राम्रोसँग भइसकेपछि र म पनि यो समाजसेवी यो सहयोग गर्ने भावनामा छु र पहिला पनि गर हामी गरिराखेको मान्छे हो गर्न चाहने मान्छे तर आज यो अवस्था हामीमा पर्या छ यदि हामी सक्षम भयो हाम्रो ज्यान बज्यो भने म पनि समाजसेवा गर्ने र अरूलाई पनि यसरी पीडा दुःख परेवालाई सहयोग गरौँ भन्ने भावना म भित्र पनि जागिरहेछ र जति पनि सहयोग गरिदिनु भएको छ र अझै पनि उहाँहरूकै साथ सहयोगले गर्दा हामी अहिले अब हाम्रो उपचार भइरहेको छ उहाँहरूकै सबैले सहयोग गर्नुभएको छ स्वदेश विदेशबाट चिन्ने नचिन्ने सबै दाजुभाइहरूले इष्टमित्रले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा आगा आज तपाईँहरूको पुरीहरूको एउटा मिटिङ जस्तो पनि थियो क्यारे होइन आज चाहिँ तपाईँहरूको पुरी बन्धुहरूको बिचमा चाहिँ चे के कुराकानी भयो अथवा के सरसहयोगको कुराकानी पनि भयो कि के भयो हजुर सरसहयोगको कुराकानी हाम्रो पुरी समाज एउटा बन्धु पुरी समाज छ उहाँहरूले पनि सहयोग आफ्नो ठाउँबाट हामीलाई विदेशमा यहाँ जहाँ हुनुहुन्छ जसले सहयोग गर्न सक्नुहुन्छ उहाँहरूबाट चाहिँ सहयोग जुटाइदिइरहनु भएको छ आफ्नो ठाउँबाट सबैले सहयोग गरिरहनु भएको छ र पहिला पनि उहाँहरूले सहयोग गर्नुभएको छ होइन र आगामी दिनमा पनि गर्नुहुनेछ र अहिले उहाँहरूले आफ्नो ठाउँबाट पहल गर्नुभएको छ र सबैबाट सहयोग मिलिरहेछ हजुर हस् सर अहिलेलाई भने दर्शकहरू हामीले तपाईँलाई अपडेट गराउनु पर्दाखेरि जानकारी गराउनु पर्दाखेरि अमेरिकामा रहनुभएका सम्पूर्ण नेपाली समुदाय जो रोचेस्टर न्युयोर्कमा हुनुहुन्छ र युनाइटेड नेपाली ज्योतिष चर्चका व्यक्तिहरूले यो सहयोग पठाउनु भएको छ र भर्खरै मात्र पनि सुब्बा गोले जीको लागि हामीले पैँतिस हजार हस्तान्तरण गरिसकेका छौँ र वास्तवमा उहाँहरूले यी यस्ता पीडित दुखीहरूको लागि गर्नुभएको यो सहयोग सबैभन्दा र ज्यादै महत्त्वपूर्ण एउटा काम हो मानिसहरूले जति मिठो शब्दद्वारा कोही व्यक्तिलाई आश्वासन दिएर जति सजिलो छ तर गरेर देखाउन चाहिँ ज्यादै गाह्रो कुरा हो र त्यही गाह्रो कुरा गर्नको लागि नै हामी जन्मिएका हौँ वास्तवमा भन्ने हो भनेदेखि मानिसलाई केही क्षण मिठो भाषण सुनाउनुभन्दा केही सत्कर्म गरेर उनको दुःखमा घाउमा मलमपट्टि गर्नु चाहिँ सर्वोत्तम र सर्वोत्कृष्ट कुरा हो र यहाँहरू त्यही कुरामा सहभागी बन्नुभएको छ सम्पूर्ण अमेरिकावासी नेपालीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छौँ त्यसमध्येमा माध्यममा अशोकजी हुनुहुन्छ अशोकजीको तर्फबाट एक सय डलर कमला भुजेल उहाँको आफ्नो अर्ताङ्गिरी हुनुहुन्छ पचास डलर त्यस्तै गरी ज्योति युवा संगतिको तर्फ तर्फबाट सौ डलर दिलजना अधिकारीको तर्फबाट बिस डलर तर तिमोन पुष्पा को तर्फबाट पचास डलर आशिष अर्पण भुजेलको तर्फबाट पचास डलर पवित्र भट्टराईको तर्फबाट बिस डलर दिना राई ए दिना उराउ बिस डलर समीर सुब्बा पचास डलर हर्क सुब्बा पचास डलर वर्तमान राई चालिस डलर मनु कार्की बिस डलर बिर्जा आमा दस डलर अमृत भुजेल अमृता भुजेल बिस डलर ईश्वर गजमेर उहाँ बिस डलर त्यस्तै गरी बुद्धि बुद्धिमाया राईको तर्फबाट पनि बिस डलर प्राप्त भएको छ र यो सहयोगको लागि सबै सबै दिदीबहिनीहरू दाजुभाइहरूलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ जसरी आ, जसरी यो सहयोग पठाउनु भएको छ हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र त्यस्तै गरी दुबई के अरे कुबेतबाट कुबेतबाट हुनुहुन्छ अनुग्रह प्रार्थना एउटा समूह रहेछ आमा दिदीबहिनीहरूको समूह उहाँहरू नेपालबाट जानुभएको तर पनि उहाँहरूले पनि त्यो भेटी सङ्कलन गरेर सात हजार रुपियाँ पठाउनु भएको छ उहाँहरूले उहाँलाई लगायत अरू दुईजना व्यक्तिहरूको लागि पनि सहयोग पठाउनु भएको छ र विशेष गरेर आङ दामु दिदीलाई पनि हामी रिदयदेखि दे सम्मान व्यक्त गर्न चाहन्छौँ जसले अमेरिकाबाट नै उहाँको लागि पाँच हजार रुपियाँ पठाउनु भएको छ र सबै सबैलाई एकमुष्ट रूपमा हामी सम्मान व्यक्त गर्न चाहन्छौँ फेरि पनि म एकचोटि यो घडीमा यो समयमा के निवेदन गर्न चाहन्छु भनेदेखि दाई गोविन्दपुरीको विषयमा चाहिँ धेरै व्यक्तिहरूले मलाई बताउनु भएको थियो म जिल्लावासी भएको नाताले पनि हलैसीको यात्रामा मैले दाईको घरमा गहर गएर हेर्ने मौका पाएँ उहाँको घर उहाँको अवस्था उहाँको जमिनहरूको अवस्था हेर्ने हो भनेदेखि त्यो जमिनहरू वास्तवमा किनबेच हुँदैन उहाँको घरको अवस्था हामीले भिडियोमा देखाइसकेका छौँ त्यो त्यसको कुनै मूल्य आउँदैन दाई लामो समयदेखि विराटनगरमा बसेर सामान्य एउटा चिया पसल गरेर रह बसिरहनु भएको व्यक्ति हो तर उहाँ धेरै सहयोगी मान्छे धेरै व्यक्तिहरूलाई साथ सहयोग गर्ने धेरै समाजसेवी व्यक्ति कति व्यक्तिहरू हस्पिटल आउने हस्पिटलमा पैसा नभइसकेपछि कहिले घर फर्किन भाडा नपुग्ने कहिले औ औखति खान पैसा नहुने व्यक्तिहरूलाई उहाँले आफ्नो चिया पसलबाट कमाएको पैसाले चाहिँ सहयोग गर्ने कतिको टिकट काट काटिदिने एउटा एकैछिनले उहाँ समाजसेवी व्यक्ति हो तर उहाँलाई आज यस्तो विपत्ति परेको छ कि उहाँले सत्कर्म गर्दा गर्दै धेरै राम्रो काम गर्दा गर्दै उहाँलाई नै यस्तो वज्रपात पर्यो र उहाँको साना साना उहाँको विवाह पनि अहिले ढिलो भएको कारणले बालबच्चाहरू पनि उहाँको सानो सानो छ अनि दुईटी छोरी होइन <imitation> दुइटा छोराहरू छ अनि त्यो भएकोले गर्दाखेरि उहाँको छोराहरूको अवस्था पठन पाटनको लागि अब बुवा नै यस्तो भइसकेपछि कसरी अगाडि बढाउने भन्ने एउटा ठुलो समस्या छ गोविन्द पुरी दाईको जीवनमा उहाँको भाइको अवस्था त्यस्तै छ होइन यो कुरा चाहिँ हामीले तपाईँलाई हाम्रो दिया मिडिया मार्फत अपडेट गरिसकेका छौँ तपाईँले गोविन्द पुरी गर्नुभयो भनेदेखि उहाँको वास्तविक अवस्था देख्न सक्नुहुन्छ र त्यति बेला शङ्कर पुरी दाई शङ्कर पुरी पुरी दाईसँग पनि मेरो भेटघाट भएको थियो उहाँले पनि धेरै हाम्रो पुरी बन्धुहरू लगायत हाम्रो समुदायले पनि उहाँलाई सहयोग गर्नुपर्छ भनेर इमिडिएटली उहाँले त्यति बेला केही सहयोग पनि गर्नुभयो उहाँको छोरीले पनि गर्नुभएको थियो भिजुलीमै भेट भएको थियो र त्यति बेला नै केही सहयोग सङ्कलन पनि उहाँहरूले इमिडिएट वरिपरिका सबै चर्चा मेरोसँग गर्नुभएको थियो भनेदेखि उहाँहरूले निरन्तर अझ धेरै गर्ने भन्ने र प्रतिबद्धता पनि त्यही बेला गर्नुभएको थियो भिजुअल बनाउने क्रममा उहाँहरूलाई पनि हामी सम्झना गर्न चाहन्छौँ धन्यवाद दिन चाहन्छौँ देश विदेशमा रहनुभएका साराका सारा खोटाङ सेवा समाजले पनि यसमा धेरै महत्त्वपूर्ण योगदान गरिराखेको छ यसमा विशेष गरेर खोटाङ सेवा समाजका अध्यक्ष राकेश दाईले पनि हामी स्मरण गर्न चाहन्छौँ उहाँहरूले विशेष गरेर जुन खोटाङ सेवा समाजको तर्फबाट जुन दायित्व निर्वाह गर्नुपर्ने अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने त्यो कुरा पनि यहाँहरूले गर्दै रहनु भएको रहेछ हामी यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ राकेश दाईलाई राकेश दाई आ, पनी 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 जो हाम्रो बहुच गायक राजेश पाल राईको आफ्नो दाई हुनुहुन्छ र विशेष गरेर हामी समग्रमा सबै सबै सहयोगी महानुभावप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र दाईको चाँडोभन्दा चाँडो किन्ने ट्रान्सप्लान्ट हुन सकेको होस् हामी यो कामना गर्न चाहन्छौँ उहाँको आफ्नो ससुरा अस्ति यहाँ हुनुहुन्थ्यो उहाँले चाहिँ म आफ्नो ज्वाइलाई छोरी मात्र होइन आ, आधा आधा म आफ्नो ज्वाइलाई मेरो अर्को किडनी दिएर बचाएर मेरो ज्वाइको जीवनमा नयाँ जिन्दगी दिन चाहन्छु भन्दै हुनुहुन्थ्यो वास्तवमा कति धेरै महान बुवा हुनुहुन्थ्यो उहाँसँग भेट्दाखेरि खुसीको अनुभूति गरेको थिएँ उहाँले छोरी दिएर त उहाँको जीवनमा आधा जिन्दगी एउटा अर्धाङ्गिनी दिएर आधा खुसी आधा जिन्दगी पुरा खुसी बनाइदिनु भयो भनेदेखि अब बाँकी जिन्दगीको लागि उहाँले किडनी दिएर एउटा बडो महत्त्वपूर्ण कर्म गर्दै हुनुहुन्थ्यो त्यो बताइरहनु भएको हुँदा खेल्थ्यो त्यो कोही बेला पनि मलाई ज्यादै खुसीको अनुभूति गरिराखेको थियो तर दर्शकहरू हामी अन्तमा सबै सबै व्यक्तिहरूले यसरी एकजुट भएर सबै सबै नेपालीहरूले एकसाथ भएर यसरी थोरै थोरै गर्ने हो भनेदेखि धेरै भन्ने हो आज प्रधानमन्त्री केपी केपिओली जिउको दुधैचोटि किडनी ट्रान्सप्लान्ट भइसकेको छ यो देशमा वास्तवमा भन्ने हो भनेदेखि धेरैभन्दा धेरै युवाहरूको किडनी फेल भइराखेको छ यति बेला आज राज्यले के विचार गर्नुपर्छ भनेदेखि यी यस्ता किडनी फेलियरहरूलाई के जरुरी छ भने डायलाइसिस मात्र फ्री होइन कि उहाँहरूलाई दिएको साढे चार लाख प्रशस्त छैन उहाँहरूको औषधि धेरै महँगो औषधि प्रयोग हुँदो रहेछ यस कारणले गर्दाखेरि उनीहरूलाई ट्रान्सप्लान्ट गर्नेदेखि लिएर यो पुरै राज्यले हेर्नुपर्छ र रा रोकथामको उपाय राज्य त लाग्नुपर्छ किन के कारणले चाहिँ किडनी फेलियर भइराखेको छ किन युवाहरूमा नै सबभन्दा बढी किडनी फेल भइराखेको छ त त्यो पनि विदेशबाट धेरै फर्किएकाहरूको किडनी फेल भइराखेको छ यो रोकथाम र जनचेतनाको कार्यक्रम पनि गर्न जरुरी छ र अर्को महत्त्वपूर्ण कुरा धेरैभन्दा धेरै युवा शक्तिहरू यसरी कोरोना भाइरसले त के मरेको छ र तर देश नेपालमा किडनी ने फेलियरहरूको सङ्ख्या अत्याधिक बढिराखेको छ यसको तथ्याङ्क वास्तवमा सरकारसँग पनि छैन किनकि यसको यति धेरै बढिरहेको छ समस्या यस कारणले गर्दाखेरि आज नेपालीहरूले रात दिन चन्दा उठाएर कहिलेसम्म उपचार गर्ने यो सम्भव छैन यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा राज्यले यसमा ध्यान दिन जरुरी छ चेतनाको का कार्यक्रम अगाडि बढाउन जरुरी छ र किडनीको ठाउँ ठाउँमा किडनीको चेतनाको क्याम्पेनहरू गर्न जरुरी छ भन्ने मलाई लाग्दछ र फेरि अन्तमा हृदयदेखि नै सम्पूर्ण सम्पूर्ण सहयोगीप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ अशोकजी बोल्न बाँकी छ अशोकजीलाई झन् मैले समय दिन रहेछु अशोकजी तपाईँहरूले जसरी सहयोगको सङ्कलन गर्नुभयो त्यसको बारेमा थोरै बताइदिनु होला विशेष गरी हाम्रो यहाँनिर गोविन्द गिरिज्यू पुरी गोविन्दपुरी ज्यूलाई एकदमै उहाँको स्वास्थ्य स्वास्थ्य चाँडोभन्दा चाँडो उहाँको किडनी प्रत्यारोपण होस् भन्ने हामी एकमुष्ट रूपमा रोचेस्टरमा रहेका हामी नेपालीहरू भाषीहरू र विशेष गरी युना युनाइटेड नेपाली ज्योति चर्च टिमको परि परिवार टिमहरूबाट पनि तपाईँको स्वास्थ्य यथाशीघ्र सफल होस् तपाईँको किडनी प्रत्यारोपण त्यो आभार व्यक्त गर्न चाहन्छौँ साथै जति पनि मण्डलीबाट र अरू मण्डलीदेखि बाहिरको परिवारहरूले पनि यहाँनिर यो रकम जुन बत्तिस हजार आएको छ अनि उहाँहरूले पनि सहायता गर्नुभएको छ सहायता गर्नुहुने सबैजनालाई नि म धन्यवाद दिन चाहन्छु र म यसै सन्दर्भमा हाम्रो यहाँनिर दिपक सरले भन्नुभयो चाहिँ अब यो सधैँ यसरी सहयोग उठाएर उपचार गर्ने यो एकदम आफैमा नै यो एउटा धेरै गाह्रो एउटा प्रक्रिया हो प्रयास हो तसर्थ सम्बन्धित सरकार पक्षले पनि राज्य पक्षले पनि यसरी एउटा मृगौला रोगीहरूको निम्ति सम्पूर्ण रूपमा नि शुल्क उपचारहरूको निम्ति प्रावधानहरू मिलाइदिन सकोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु साथै अरू बाँकी रहेकाहरू जति हामी छौँ हामीहरूलाई एउटा कुरा थाहा छ रोग लाग् लागेर उपचार गर्नुभन्दा रोगको बाटो छेक्नु जाति भन्ने हामीले एउटा उखान पनि सुनेका छौँ भनाइ पनि अनि त्यही अनुसार अबको जति पनि हामी छौँ अनि प्रत्येक व्यक्तिहरूले हाम्रो राम्रो तिनवटा कुरामा विशेष हामीले ध्यान पुऱ्याउनु खाँचो छ एउटा खानपान आहार भयो अनि त्यसपछि बिहार भनेको उठाए बसाइ बस्ने कुराहरू हिँड्ने कुराहरूको सम्पूर्ण एउटा ध्यान दिनुपर्ने कुराहरू आहार विहार अनि अर्को विचार हाम्रो सोच विचारमा एकदमै सधैँ होसियारी हुनुपर्ने र सधैँ सकारात्मक कुराहरू मात्रै सोच्नुपर्ने कुराहरू छ यी तिनवटा आहार विहार विचारमा विशेष ध्यान पुर्याउन सक्यौँ भने विभिन्न प्रकारको रोगहरूबाट चाहे चाहे किडनीको रोग होस् चाहे क्यान्सर होस् अनि यस्तो रोगहरूबाट हामी जोगिन सक्छौँ र म यसै मार्फत यसै लाइफ मार्फत अथवा यस कार्यक्रम मार्फत नि सम्पूर्ण साथीभाइहरूलाई जति पनि देश विदेशमा रहनु भएको छ कम्तीमा पनि हामीले आफ्नो स्वास्थ्यको निम्ति वर्षमा एकचोटि हामी चेकअप गरौँ हाम्रो स्वास्थ्य परीक्षण गरिराखौँ अनि कुन कुराले खाँदाखेरि हामीलाई असर पारिरहेको छ ती कुराहरूलाई हामी परहेज गरौँ ती कुराहरूलाई हामी अटाडा राखौँ अनि हामीलाई हाम्रो प्रत्येक स्वास्थ्यको हामीलाई ज्ञान होस् र पहि हाम्रो हाम्रो जीवन अथवा हाम्रो शरीरको स्वास्थ्यको विषयमा पहिलो प्राथमिक चिकित्सक हामी आफै बन्न सकेका हौँ यसले गर्दाखेरि हामी रोगलाई रोकथाम रोक र नियन्त्रण गर्नको लागि नि सशक्त त्यस्तो कार्यक्रमहरू जस्तो यहाँनिर दिया मिडिया लगायत अरू सम्पूर्ण मिडियाहरूले इसको अरू यसको पनि खोजबिनहरू हुन सकोस् यसरी चाहिँ कसरी चाहिँ हामी यसको विकल्पहरू अपनाउन सक्छौँ रोग लागेर पीडित हुनुभन्दा अगाडिकै अवस्थामा कसरी अरूहरूलाई अरू सम्पूर्ण मानिसहरूलाई जातिहरूलाई हाम्रा नेपाली भाषा भाषीहरू अरू, अरू जुनसुकै समुदायका मानिसहरू कसरी उनीहरूलाई चाहिँ हामी सचेतना अपनाउनको निम्ति सहयोग पुऱ्याउन सक्छौँ यो पनि एउटा विकल्प तपाईँ हामीले खोज्नुपर्ने भएको छ अनि यो विकल्प हामीले खोज्यौँ भने साँच्चै धेरैजनाले आफ्नो स्वास्थ्यमा स्वास्थ्यको जोखिम आफ्नो परिवार परिवार गुमाउने पीडाहरूबाट उन्मुक्ति पाउनेछन् यसले गर्दाखेरि सबैभन्दा अहिले महत्त्वपूर्ण कुरो के भन्दाखेरि आफ्नो स्वास्थ्यमा ध्यान पुर्याउने कुरा चाहिँ साह्रै अपरिहार्य चा। छ हामी स्वस्थ भएर अरूहरूलाई स्वस्थ बनाउनमा हामीले सधैँ साथ दियौँ जुनसुकै माध्यम होस् चाहे मिडियाको माध्यम होस् चाहे अन्य कुनै माध्यमहरूबाट हामी यसको विषयमा चाहिँ आवाजहरू बुलन्द गर्न सकौँ र धेरैभन्दा धेरै कसरी स्वस्थ जीवन जिउने अनि यसको जानकारी हरेक तह तब्कासम्म पुर्याउन हामी सकौँ र मिडियाले पनि यो भूमिका पहल गरिदियोस् भन्ने म आग्रह गर्दछु धन्यवाद एकदमै धन्यवाद छ त दर्शकहरू हामीले जो गोविन्द पुरी राईको विषयमा विगतदेखि अहिले वर्तमानसम्म अपडेट राखेका छौँ हुन त समाजमा धेरैभन्दा धेरै रोगी बिरामीहरू छन् एउटा कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भनेदेखि कुनै एउटा कुनै एउटा विषय अत्याधिक भाइरल बन्यो मानौ मैले यस्ता रोगीहरूको भिडियोहरू अढाई सय तिन सय बनाइसकेको छु तर कुनै भिडियोहरू यसरी भाइरल बनिदिन्छ कि उसको पाँच करोड जूड़ दे जूड़ दे दस करोड कलेक्सन हुँदा पनि नेपालीहरूले पैसा खन्याएको खन्याएकै खन्याएको खनाएकै हेर्नुहोस् त तर कोही व्यक्ति यसरी मरिराखेका छन् जसको भिडियो भाइरल हुँदैन उसलाई सहयोग जुट्दै जुट्दैन जा भो सात दस लाख पैसा पनि उठ उठ्याएको छैन तपाईँको यस कारणले गर्दाखेरि हामीले के विचार पुर्याउँ भनेदेखि कुनै भिडियो भाइरल हुनु भनेको उसलाई सारा नेपाली मिलेर भो भन्दा पनि पैसा खन्याइरहनु भनेको चाहिँ होइन कि हामीले बुझ्न जरुरी के छ भनेदेखि पीडित यति धेरै छन् तर कसको लागि हामीले कति बेला दिने कति दिने के त्यो कुरा चाहिँ हामी जुन मिडियाले अपडेट गर्छौँ जब मिडियाले उसलाई भो उसलाई पुग्यो भन्ने भनिसकेपछि उसैलाई पैसा खन्याएको खने कि उसैलाई पैसा दिएको देखेँ यस कारणले गर्दा यसलाई दिने व्यक्तिहरूलाई हामी सम्मान गर्छौँ बडो हृदयदेखि हामी सम्मान गर्छौँ तर दिँदाखेरि पनि कसलाई कसरी दिने के को चाहिँ कति पीडित छ कि पीडितलाई नै दिने हो तर कसलाई कति बढी भयो भन्ने कुरा चाहिँ अलिकति हेक्का राखेर दियौँ भनेदेखि हेर्नुहोस् त सबैको उधार हुन्थ्यो कि त्यस कारणले कसैलाई चाहिँ आफल र ताफाल कसैलाई चाहिँ होइन मलाई भएदेखि पनि त त्यो सहयोग मलाई भएदेखि पनि म पनि त बाँच्थेँ भन्ने कति चाहना हुन्छ हेर्नुहोस् त गोविन्द पुरी दायको विषयमा यस्तै भइराखेको छ यस कारणले गर्दाखेरि सबै विषयहरू तपाईँहरूले भाइरललाई मात्रै नपछ्याइदिनु हुन पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ यदि तपाईँहरूले साँच्चै नै तपाईँहरूको खुल्ला हृदयलाई हामी सम्मान गर्छौँ भनेदेखि अलिकति दाताहरूलाई हामीले नराम्रो भन्न खोजेको पटक्कै होइन तर त्यति मात्रै थोरै विचार गरेर ब्यालेन्समा होइन बुझे बुझेर के उसलाई कति भइराखेको छ त कति सहयोग जुटिराखेको छ त यति अलिकति बुझेर हामीले हामीले दान गर्दाखेरि पनि बढी उपयुक्त र बढी प्रभावकारी हुन्छ अर्को आग्रह म के गर्न चाहन्छु भने यहाँलाई रोगी बिरामीहरूको सङ्ख्या अत्याधिक बढिराखेको छ चन्दा दिएर कहिलेसम्म चल्ने भन्ने एउटा छ कि मानिसको तर दानीहरू दिइरहन्छन् र जिन्दगीभर दिइराख्छन् जबसम्म ऊ चिहानमा पुग्दैन चिहानमा पुगेपछि ऊ निष्क्रिय बन्छ उसले केही पनि गर्न सक्दैन जो व्यक्तिमा यो सोच छ नि म चिहानमा नपुग्ने म सक्रिय रहन्छु चिहान मात्र मेरो अन्तिम गन्तव्य हो जहाँ म निष्क्रिय हुन्छु म केही काम गर्न सक्दिनँ सत्कर्मको कामहरू गर्न सक्दिनँ भन्ने जसलाई हेक्का छ नि ऊ भर जिन्दगी दिइ नै रहन्छ दिन कहिले पनि थाक्दैन ऊ दिनकै लागि जन्मिएको हो कि यसकारण आफ्नो अभावबाट आफ्नो एक टुक्रा रोटीबाट भोकै छ र पनि ऊ एक टुक्रा रोटी पनि बाँड्न तयारी हुन्छन् कि त्यो भएकोले गर्दाखेरि दानीहरू त सधैँ दिइ नै राख्छन् यसमा कहिल्यै पनि सकिँदैनन् मानिसहरू अन्जिलसँग दिने क्रम जरिरहन्छ माग्ने क्रम पनि जल नै रहन्छ तर यति हो अहिलेलाई ब्यालेन्स गरेर दिउँ कि भन्ने मेरो चाहनासहित अहिलेलाई भने यो लाइभबाट म दिपक पनि आज्ञा चाहन्छु नमस्कार हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद बेल आइकन पनि दबाउन नफुल्नु